चार वर्ष भयो होला त्यतिखेर ग्याल्याक्सी टिभी बन्दै थियो. अब रवि लामिछाने पार्टनर होइन जीबी राईको, त रवि लामिछानेले यत्रो फटाइ गर्दाखेरि किन आजसम्म एउटा शब्द पनि बोल्दैनन् जीबी राईको विषयमा? किन बोल्दैनन्? अनि त्यो रवि लामिछानेजीले खोलेको छ नि अर्को सिधा कुरा भन्ने, एउटा चमेरो जस्तो बोल्छ नि, एउटा चमेरो जस्तो बोल्छ क्या, होइन व्यक्तिगत. उसले हामीलाई लागि व्यक्तिगत कुरा गर्यो भने त हामीले मेरो किन व्यक्तिगत गर्नु? मैले ग्लोबल आइएमईमा हालेको पैसालाई के कागज भनेर हुन्डी पठाएको भनेर भन्छ? ग्लोबल आइएमईमा डिपोजिट गरेको पैसा, कुमारी ब्याङ्कमा डिपोजिट गरेको पैसा हुन्डी हुन्छ? दुर्गा प्रसादको यति ऋण भनेर चाहिँ देखाउनुपर्छ मेरो व्यक्तिगत कुरा? मैले भनेको छु नि, मलाई आएर सोध्नु नि, किन पछि लाग्नु त्यसरी? त्यो देखाएको र पछि लागेको र व्यक्तिगत पत्रकारिता भनेको त्यस्तो हुँदैन नि. म भेटेँ भने त पत्रकारिता सिकाइदिइहाल्छु नि भाइ, भेट पो हुँदैन र त के कुरा गरेको? रवि लामिछानेलाई जनताको राम्रो साथ छ, सँगसँगै उहाँको धर्मपत्नीको पनि साथ छ, जहाँ गए पनि देश विदेश उहाँले छोड्नुहुन्न. यस्तो हुन्छ, धर्मपत्नीको त उहाँलाई अब तपाईँलाई रविजीको बानी थाहा छ नि त उहाँलाई, अनि छोडो भने त फेरि बिग्रेला नि. त्यो धर्मपत्नीलाई बानी थाहा छ र त, अनि त्यहाँबाट त्यो भएको त सबै कुरो थाहा छैन. यता अब अर्को तपाईँलाई थाहा छ नि यताको कुरो, कस्तो प्रकृतिको बानी भएको कारण गर्दा उहाँले छोड्नु के भयो, के भन्नु, कुन प्रकृतिको बानी भयो? त्यो कुरा नगर्नु न, उहाँलाई उहाँलाई नि त्यो त्यही रवि लामिछानेको श्रीमतीलाई नि सोध्नु होइन भाइ, किन छोड्नु हुँदैन भनेर होइन. त्यो कुरा तपाईँलाई भनिदियो भने नि बर्बाद होला कि, अहिले नगर्नु फेरि पछाडि भन्नुपर्छ. ल अब यो समग्र रूपमा अब आज केपी ओलीमाथि पनि फायर खोल्नुभयो तपाईँले, एकातर्फ तपाईँले हजुरबुवा भन्न पनि छोड्नुहुन्न, नातो साइनो लगाएको लगाई निरन्तर फायर खोलेको खोले, अहिले हजुरबुवाको बुद्धि बिग्रेछ क्या? जुन तस्कर विरुद्ध मैले अभियान छालेको छु, मारवाडीले देश चिर्याए, हाम्रा हातखुट्टा सबै मारवाडीले बाँधे, बिजुलीको पैसा तिरेनन् होइन, अठार घन्टा लोड सेटिङमा हाम्रा नेपाली दाजुभाइहरू अन्धकारमा बसेर चाहिँ यिनीहरूलाई उद्योग धन्दा चलाउन दिएको हो कि होइन? आज पैसा उठाउनलाई प्रचण्डले चाहिँ बल गर्दाखेरि विपक्षी दलले चाहिँ पैसा उठाउनलाई सपोर्ट गर्नुपर्ने तस्करहरूबाट, खबरदार पैसा उठाउलास् भनेर भन्छन्. भनेपछि केपी ओलीलाई के भन्नु? केपी ओली त अब केपी ओलीलाई फेरि अर्कोपल्ट कहाँबाट सुरु गर्ने हुन्? त्यहाँ कुन चाहिँले राजवंशीले हान्छ कि कानका जरा हल्लिने गरी कुन चाहिँ अर्कोले हान्छ त्यो थाहा छैन. यस्तो यो हिंसा भड्काउने खालको कुरा गर्नु, मैले हिंसा भड्काएको होइन, वातावरण उनीहरूले बनाएको. जब मान्छेले जनताले बुझ्छ, म शान्ति प्रिय हुँ, म नागरिकलाई कन्सियस बनाउँछु, यस्ता नेताहरूलाई लखेट्नुपर्छ, त्यही हो कुरो, यस्ता नेताहरूलाई लखेट्नुपर्छ होइन, कानका जरा घल्लिने गरी हान्नुपर्छ, पिट्नुपर्छ, खेद्नुपर्छ. मान्छे भन्छ त भने होइन, तपाईँले एउटा कुरो के छ भने देखि नि, यिनीहरूले गरेको कामले त नि त्यति त्यति चाहिँ कम भयो. र अहिले पछिल्लो समय हेर्ने हो भने रवि लामिछानेमाथि खोया प्रहार भयो, यो समग्र घटनालाई कसरी लिनु भएको छ तपाईँले? यो त तपाईँको के हो भन्दाखेरि, तपाईँले यो वितृष्णा हो हजुर, जुन 2046 सालमा त्यही सडक हो, त्यही बाटो हो, मैले भने नि पटक पटक, तिनै जनता हुन्, तिनै समाज, राम्ररी सुन्नुहोस् है, तिनै जनता हुन्, तिनै नागरिकहरूले चाहिँ नै यी नेताहरूलाई ठाउँमा पुर्याउन, सुन्नुहोस् है कुरा, ठाउँमा पुर्याउनलाई प्रजातन्त्र ल्याए, प्रजातन्त्रले पुगेन, हामीले राम्रो काम गर्न पाएनौँ भनेर गणतन्त्र नै चाहियो भने गणतन्त्रमै लागे ल्याइदिनलाई. हेर्नुहोस् 17,000 मान्छे मरे, यत्रो बलिदानी दिए नेपाली नागरिकहरूले जिउ ज्यान, आज 50,000 मान्छे घाइते छन्, खरबौँको सम्पत्ति बम बारिङले उड्यो, देशको क्षति भयो होइन. अब त्यति हुँदा पनि तपाईँको नेपाली नागरिकहरूले त सुख पाएनन्, आज देश टाट पल्ट्यो, आज चाहिँ सीमित तस्करहरूसँग यिनीहरूको पार्टनरसिप छ, त्यसको उदाहरण त आजै केपी ओलीले उहाँ बोलिसके. तपाईँको चाहिँ नि त्यो भइसकेपछि के भयो भन्दाखेरि, यो त सुरुवात त कहाँ भने झक्कु सुवेदीदेखि सुरु भएको नि त, झक्कु सुवेदीलाई कानका जरा फुट्ने गरी हानेको मानेश्वरमा, त्यहाँबाट अर्को पर बाक्ला गाला थियो नि त हाम्रो त्यतिखेर झलनाथ खनालका साना बाक्ला गाला थिए, झलनाथ खनालका गाला फुट्ने गरी हाने, गाला फुट्ने गरी हानेपछि इटरीमा हानेको होइन त्यो झप्पु, इटरीमा हान्दाखेरि के भन्छ नि, गाला फुट्ने गरी खाएपछि त म प्रधानमन्त्री भएँ भनेर भन्छन्, थेत्तरा कुरो गर्छन्. अब खाँदै खाँदै सुशील कोइरालाले चाहिँ बटमै खाए, दाउरो खाए, त्यति मात्रै खाएनन्, प्रचण्डले पुनि कानका जरा हल्लिने गरी खाए, रातो पिरो भएर प्रचण्ड त 5 दिनमा मैले निकालेको गएर घरबाट प्रचण्डलाई, नेतालाई यस्तै फुलको माला पनि हुन्छ, जुत्ताको माला पनि हुन्छ, कहाँ अध्यक्षज्यू भनेर निकालेको, निकालेर ल्याएर छठ पूजामा चाहिँ नै पूजा गर्न लगाएको. अब गर्दा गर्दै अस्ति धनकुटामा तोरीका फुल देख्ने गरी एकजना राई भाइले हाम्रो हजुरबाउलाई ठोकेछ होइन. अब यो रवि लामिछाने हाम्रो साथीलाई चाहिँ यस्तो बेलामा किन नेता हुनु परेको? मकैको खोयो खायो उसले पनि, यो नेता हुने बेलै होइन, यो मौसमै नेता हुने मौसम होइन,
कुरो पनि हैन किनभने देश एकातिर कुद्याछ जनता अर्कोतिर कुद्याछ एयरपोर्टमा सुन तस्करदेखि लिएर जम्मै थोक हुन्छ महिलाहरू विदेश गएका महिलाहरू पेट बोकेर आएका छन् हाम्रो प्रश्न हो कि जस्तो कि पुरानो नेताहरूप्रति त जनता वितृष्णा भएर त्यो खालको प्रकृतिका घटनाहरू घटाए भन्ने लिन सकिन्छ तर नयाँ नेता नयाँ भनेका पार्टीका सभापति रवि लामिछानेमाथि पनि किन आक्रोश बोक्यो होला किन आक्रोश बोकेको नि यही संविधान र यही व्यवस्थामा चाहिँ नि केही पनि हुँदैन भनेर नि जनताहरूले बुझिसकेर यो गरेको र एउटा कुरो रविजीले के मा हुनुपर्छ भन्दाखेरि रविजीलाई म के भन्छु भने रविजी यो गलत बाटो तपाईँ नहिँड्नुहोस् होइन उहाँ गलत बाटोमा हुनु उहाँको चौरासीले केही थाम्नेवालै छैन चौरासीमा मान्छे हुँदैन के तातो पानी लाग्दैन उहाँको मिसन 80 लन्च गरिसक्यो के कहाँबाट लन्च गर्नुहुन्छ अब लघु वित्तको सहकारीको ब्याङ्क रि इन्सुरेन्स तस्करको बिजुलीको पैसाको विषयमा मैले उठाएको तपाईँको पवन गोलियान भनेको को हो भन्दा रवि लामिछानेको त्यो डिजाइन कारमा पर्छ होइन जो बिजुली चोर जसले पैसा तिरेको छैन जसले चाहिँ तपाईँको चाहिँ रिलायन्स मिलको चाहिँ लाइन काट्यो त्यस्तो त रवि लामिछाने पार्टीको योजनाकार अरे भनेपछि रवि लामिछाने कस्ता मान्छे बोकेर हिँडेका छन् अनि यो जनताले के आश गर्छन् त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भनेदेखि मेरा साथीहरूलाई म के भन्छु भनेदेखि मैले त्यत्तिकै बोलेको होइन मैले बोलेको कुरा सत्य साबित भए होइन अहिले यिनीहरूलाई अप्ठ्यारो लागेर अहिले मेरो अगाडि नेता आउँदैन नि त भाग्छन् अब मैले बोलेको कुरा सबै सत्य छ होइन सत्य छ अब नेतालाई कसरी खेद्न थाल्यो हेर्नुहोस् मेरो विरुद्ध गर्थ्यो केपी यो यो हाम्रो महेश बस्नेत कसरी खेदे केपीहरूलाई कसरी खेदे अस्ति गोविन्द केसीलाई कसरी खेदे हेर्दै जानुहोस् अब कसरी खेद्छन् फागुन लागोस् न फागुन लागोस् न यिनीहरूले मजाक गर्दैछन् त्यसले गर्दाखेरि मैले अघि पनि भने नि भनेपछि नयाँ राजनीतिक शक्तिहरूलाई पनि राम्रो सिग्नल ग्रिन सिग्नल छैन नयाँ राजनीतिलाई त छन् छँदै छैन यही संविधानमा बसेर यही कुरामा बसेर उही गाडी चढ्ने मात्रै त हो नि अरू केही हुँदैन जनताको जीवन स्तरै उठ्दैन अहिले बरु हाम्रो अभियान चलाएपछि अहिले तपाईँलाई थाहा छ हाम्रा नागरिकहरू अहिले बाँचेका छन् हामी त छोड्दैनौँ हामी यता मकैका खोया पनि खाँदैनौँ छोड्दैनौँ हामी भिड्छौँ पार्टीसँगै भेटिदिन्छौँ जो जो आउँछ त्यही त्यहीसँग सेक्सपियरको भनाइमा हिँड्ने हो सिधा बाटो हिँड्ने हो तपाईँ पनि यसबाट त बस्नु भएको छ नि कालो मसो त तपाईँलाई होइन म कालो मसो त मलाई जनताले लगाएको होइन नि जनताले हानेको होइन नि मलाई त त्यो झोलेहरूले पो हानेको त मलाई कालो मसो आम नागरिकले हान्दैनन् नि म त नागरिकहरूको त हृदयमा बसेको मान्छे हो मलाई अरू कुरा केही छैन नि म यिनीहरू जस्तो होइन नि त म अहिले पनि भन्छु तपाईँसँग बोलन् भाइ यो घर जग्गा चाहिँ मेरो 10 रुपियाँ पनि जगाएर कम्पाउन्ड छ यी तपाईँहरूले देखेको यो 30 वर्ष भयो बनाएको यदि राज्यले ऊ गर्छ भने नि राज्यले यी गरिब ऋण निना गर्छ भने म कसमसँगले भन्छु आजको आजै थिचिदिन्छु लो राजीनामा कागज लिएर आउनुहोस् अहिले थिचिदिन्छु जनताको लागि मलाई किन चाहियो यो किन चाहियो मलाई मरेर जाँदा के लानु पहिलादेखि होइन म त सत्य बाटोमा हिँड्ने मलाई 1 रुपियाँ चाहिएको पनि छुइनँ म त मैले भने त म क्यान्सर सर्भाइभर मान्छे हौ म कतिखेर मर्छु मलाई थाहा छैन तर म भिड्न छोड्दिनँ तर संसारको डेमोक्रेटिक अभ्यास हेर्ने भने त दलहरूले नै निकास दिने हो दलहरूले तपाईँलाई म एउटा कुरो कुन चाहिँ दलले निकास दिएँ यहाँ दल भनेको के हुन्छ भने पक्ष विपक्ष भनेको कस्तो भने पक्ष सत्तामा बसिसकेपछि खबरदार भन्नलाई विपक्ष बस्ने हो तर यहाँ त के हुन्छ थाहा छ एनसिएलको काण्डमा 64 अर्ब रुपियाँ पैसा नि पक्ष र विपक्ष मिलेर खाए केपिओलीले समेत एनसिएलको पैसा खाए त्यसमै अनि कम्बोडियाको लगानी के हो त अनि अहिले तपाईँलाई एउटा कुरो थाहा छ त्यो आचार्य भन्ने छ नि के आचार्य अरे सतीश आचार्य सतीशलाल आचार्यकोमा अस्ति प्रचण्डले आफै भन्नुभयो त म पनि जाँदा त्यहीँ बस्ने हो केपिजी जाँदा पनि त्यहीँ बस्ने हो केपिजीको किडनी ऊ त्यो सिङ्गापुरको दबाई सबै उहाँले गर्नुहुन्छ अनि शेरबहादुर देउपाजी जाँदा पनि बस्ने त्यहीँ हो म मात्रै कहाँ बसेको हो र भनेर भनेपछि मैले मात्रै कहाँ म मात्रै मिलेको छुइनँ भनेर भने त प्रचण्ड त सिधा मान्छे जस्तो छ त्यस्तै बोले प्रचण्डजीले भन्नुभयो नि गङ्गा मेरो छोरीमाथि जसरी लगातार प्रहार भइरहेछ यो चाहिँ व्यवस्थामाथिको प्रहार हो गणतन्त्रमाथिको प्रहार हो होइन त्यसले उहाँले अलिकति भाषा मिलाउनलाई चाहिँ नजानेको त्यो कुरो होइन अब गङ्गालाई त्यो भन्दाखेरि चाहिँ गणतन्त्र जाने होइन होइन तर गणतन्त्र जाने गणतन्त्रमाथि प्रहार भएको त केपी ओली प्रचण्ड शेरबहादुर देउपाहरूकै कारण हो नि त यो जनताहरूले त हेर्नुहोस् आफू मरेर उनीहरूलाई लड गएरलाई ग्याम मिलेर बरु कार्तिकमा मध्यावधि चुनाव गराउने लाइनमा छन् यिनीहरू ल यो कुरा पनि मैले आज तपाईँहरूलाई भनेको कार्तिकमा मध्यावधि चुनाव भारतको चुनाव सकिने बित्तिकै यहाँ चुनावको तयारी हुन्छ यो कुरा लेखेर राख्नुहोस् म दल दर्ता गर्दिनँ म चुनावमा लड्दिनँ म अब सांसद भयो भने राम राम भाइ सांसदलाई पनि कुटेर खेच्छन् नेतालाई त कुटे कुटे कि म मलाई चाहिँदैन मलाई यस्तो चाहिँदैन मेरो भाइ म सांसदको भन्दा आनन्द गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेलाई टक्क चखाएर नि भाइ
चोखा राज्य को टेस्ट चान्चुने कुरो होइन चोखा अब चाहिँ कस्तो झण्डा सण्डा कति बिचारा दौरा सुरुवाल लगाएर त्यो फेरि दौरा सुरुवाल लगाएर भला आदमी बराले राजा मात्रै हिँड्छन् क्या त्यो दौरा सुरुवाल लगाएर प्रचण्डले पनि हिँड्न जानेको रहन्छ राजाको हिँडा हेर त सुई हुन्छ नि आफ्नो स्टाइल हुन्छ नि दौरा सुरुवाल लगाएर हिँड्ने दौरा सुरुवाल लगाएर साइकल चढेपछि के हुन्छ दौरा सुरुवाल लगाएर फङ्ल्याङ फङ्ल्याङ कुदिया छन् मान्छे इज्जतै नराखिकन हो कि भन्नु त अनि त्यो दौराका फेर हल्लिएर नि दौरा सुरुवाल लगाएर हिँड्न जानेको राजाले मात्रै छ त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु छ नि रवि लामी छानेजीलाई म के भन्छु भने तपाईँको पार्टी मेरो सुझाव त अब बिचरा भाइ होइन मलाई हिजो मकैको खोयाले हान्दाखेरि हेर्नुहोस् मान्छे पनि थिएन रविको क्रेज एक जमानामा कस्तो थियो के आश गरेको थिएँ मान्छेले हिजो पोखराको हेर्नुभयो तपाईँले स्थिति हेर्नुभयो कति थिएँ मान्छे त्योभन्दा राम्रो उहाँले के राख्नु भने खुर्सानी सुर्सानी कागती हेर्छ नि त्यो झुन्याएर राख्दाखेरि राम्रो हो अब त्यो पार्टी कार्यालयमा त्यो पनि अब गाडीमा झुन्याएर हिँड्नु भएन अहिलेसम्म सर्टिफिकेट फ्रेममा राखेको छैन यो त फ्रेममै राख्छु मैले यो बिर्सिन्न कहिले पनि त्यस्ता भावुक कुरा गरेर हुँदैन रविजीले होइन कुरो गएको छ एकातिर तपाईँलाई म एउटा कुरो भनौँ झापाबाट काठमाडौँ आउनलाई नि उता पूर्व जाने सिलगढी जाने बस चढेर हुँदैन नि त काठमाडौँ आउने नै बस तिर्नुपर्छ नि काठमाडौँतिरै फर्केको हो उहाँको यात्रा त्यता भएको छ उहाँले गलत टाइममा हात हाल्नुभयो क्या पार्टीमा गलत टाइममा एउटा कुरो थाहा छ यही मेरो अभियान उहाँले लिएर हिँड्नुभएको थियो भने अभियान मात्रै बनाएर हिँड्नुभएको थियो भने हुन्थ्यो कुरो बुझ्नुभयो कि के कुरा गर्नु पाँच छ पर्सेन्ट सोध्नुहोस् त त्यसले गर्दाखेरि आजको स्थितिमा रविजीले रविजीलाई म के भन्छु भने अहिले पनि दुर्गाजी अब जे भयो भयो होइन उहाँले भन्नुहुन्छ ठुला कुरा गर्नुहुन्छ दुर्गा प्रसाईका कतिन कहेन कुरामा म छैन भनेर भन्नुहुन्छ तर एक दुई कुरामा सहमत छु भन्नुहुन्छ कहिले उहाँहरू मेरो अगाडि बस्नु न उहाँको उहाँलाई म पितृ बुझाइदिइहाल्छु नि केटाकेटी हो नि हो रवि लामी छैन मेरो अगाडि राम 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 म त भैँसी पालेर दुध बेचेर दुःख गरेर 5,000 मान्छेलाई रोजगारी दिएर झापा जिल्लामा सबैभन्दा बढी ट्याक्स बुझाएर अहिले टाइममा तल फुने मान्छे पो त हो दुर्गा प्रसाई भनेको त यत्रो अभियान चलाएको छु पैसा तपाईँ चाहिँ जेबी राई र ग्यालेक्सी टेलिभिजनप्रति निरन्तर पहिले पनि खनिनुहुन्थ्यो आज पनि तपाईँले फायर खोल्नु होइन जेबी राई यत्रो जेबी राई भनेको मान्छे के हो भन्दाखेरि तपाईँको सहकारी खोलेर सुन्नुहोस् हेलिकप्टर चढेर हिँड्ने मान्छे हो उहिलेदेखि ऊ बसको यात्रा गर्दैन थियो हेलिकप्टर किनभने नागरिकको पैसा थियो मैले त्यतिखेरै थाहा पाएर मैले युवा सङ्घको अमित लामाले मलाई उसँग भेट गराउँदाखेरि मैले के भने पछाडि गएर थाहा पाउँदाखेरि यो मान्छे गलत बाटोमा छ भाइ यो मान्छेले एक दिन हातकडी लाउँछ भनेर भनेको थिएँ मैले आजभन्दा चार वर्ष भयो होला त्यतिखेर ग्यालेक्सी टिभी बन्दै थियो अब रवि लामिछाने पार्टनर होइन जीबी राईको त रवि लामिछानेले यत्रो फटाइ गर्दाखेरि किन आजसम्म एउटा शब्द पनि बोल्दैनन् जीबी राईको विषयमा किन बोल्दैनन् अनि त्यो रवि लामिछाने जीले खोलेको छ नि अर्को सिधा कुरा भन्ने एउटा चमेरो जस्तो बोल्छ नि एउटा चमेरो जस्तो बोल्छ क्या होइन व्यक्तिगत उसले हामीलाई लागि व्यक्तिगत कुरा गऱ्यो भने त हामीले मेरो किन व्यक्तिगत गर्नु मैले ग्लोबल आइएमईमा हालेको पैसालाई के कागज भनेर हुन्डी पठाएको भनेर भन्छ ग्लोबल आइएमईमा डिपोजिट गरेको पैसा कुमारी ब्याङ्कमा डिपोजिट गरेको पैसा हुन्डी हुन्छ दुर्गा प्रसाईको यति ऋण भनेर चाहिँ देखाउनुपर्छ मेरो व्यक्तिगत कुरा मैले भनेको छुइनँ मलाई आएर सोध्नु नि किन पछि लाग्नु त्यसरी त्यो देखाएको र पछि लागेको र व्यक्तिगत पत्रकारिता भनेको त्यस्तो हुँदैन नि म भेटेँ भने त पत्रकारिता सिकाइदिइहाल्छु नि भाइ भेट पो हुँदैन र त के कुरा गरेको तर रवि लामिछानेलाई जनताको राम्रो साथ छ सँगसँगै उहाँको धर्मपत्नीको नि साथ छ जहाँ गए पनि देश विदेशमा छोड्नुहुन्न यस्तो हुन्छ धर्मपत्नीको त उहाँलाई अब तपाईँलाई रविजीको बानी थाहा छ नि त उहाँलाई अनि छोडो भने त फेरि बिग्रेला त्यो धर्मपत्नीलाई बानी थाहा छ र त अनि त्यहाँबाट ऊ त्यो भएको त सबै कुरो थाहा छैन यता अब अर्को तपाईँलाई थाहा छैन यताको कुरो कस्तो प्रकृतिको बानी भएको कारणले गर्दा उहाँले छोड्नु के भयो के भन्नु कुन प्रकृतिको बानी भयो त्यो कुरा नगर्नु न उहाँलाई उहाँलाई नि त्यो त्यही रवि लामी खानेको श्रीमतीलाई नि सोध्नु होइन भाइ किन छोड्नु हुँदैन भनेर होइन त्यो कुरा तपाईँलाई भनिदियो भने नि बर्बाद होला कि अहिले नभन्नु फेरि पछाडि भन्नुपर्छ ल अब यो समग्र रूपमा अब आज केपिओलीमाथि पनि फायर खोल्नुभयो तपाईँले एकातर्फ तपाईँले हजुरबुवा भन्न पनि छोड्नुहुन्न नातो साइनो लगाएको लगाई निरन्तर फायर खोलेको खोले अहिले हजुरबुवाको बुद्धि बिग्रेछ क्या
जुन तस्कर विरुद्ध मैले अभियान चालेको छु, मारवाडीले देश सिध्याए, हाम्रा हात खुट्टा सबै मारवाडीले बाँधे, बिजुलीको पैसा तिरेनन् होइन, 18 घन्टा लोड सेटिङमा हाम्रा नेपाली दाजुभाइहरू अन्धकारमा बसेर चाहिँ नि यिनीहरूलाई उद्योग धन्दा चलाउन दिएको हो कि होइन। आज पैसा उठाउनलाई प्रचण्डले चाहिँ नि बल गर्दाखेरि विपक्षी दलले चाहिँ पैसा उठाउनलाई सपोर्ट गर्नुपर्ने तस्करहरूबाट, खबरदार पैसा उठाउलास् भनेर भन्छन्। भनेपछि केपिओलीलाई के भन्नु, केपी ओली त अब केपिओलीलाई फेरि अर्कोपल्ट कहाँबाट सुरु गर्ने हुन्, त्यहाँ कुन चाहिँले राजवंशीले हान्छ कि कानका जरा हल्लिने गरी कुन चाहिँ अर्कोले हान्छ त्यो थाहा छैन। यस्तो यो हिंसा भड्काउने खालको कुरा गर्नु, मैले हिंसा भड्काएको होइन, वातावरण उनीहरूले बनाएको, जब मान्छेले जनताले बुझे नि म शान्ति प्रिय हुँ, म नागरिकलाई कन्सियस बनाउँछु, यस्ता नेताहरूलाई लखेट्नुपर्छ, त्यही हो कुरो, यस्ता नेताहरूलाई लखेट्नुपर्छ होइन, कानका जरा घल्लिने गरी हान्नुपर्छ, पिट्नुपर्छ, खेद्नुपर्छ, मान्छे भन्छ त भने होइन। तपाईँले एउटा कुरो के छ भने लेखे नि, यिनीहरूले गरेको कामले त नि त्यति चाहिँ कम भयो, ल त्योभन्दा बिदा लिन्छु।